भारतबाट आयातित तरकारीमा भएको विषादी परीक्षण स्थगनसँगै सरकारको चर्को आलोचना सुरु भएको छ। तरकारीमा विषादी किन हालिन्छ? नेपालमा त्यसरी हालिने विषादीको मात्रा र प्रयोगको अवस्थाबारे चर्चा परिचर्चा सर्वत्र सुरु भएको छ। अहिले विश्वभर नै तरकारी तथा फलफुल उत्पादन गर्दा विषादीको प्रयोग गरिन्छ। विषादीको प्रयोग गरिएन भने व्यावसायिक रूपमा तरकारी तथा फलफुल उत्पादन करिब करिब असम्भव जस्तै छ। त्यसो त रासायनिक विषादी रहित ढङ्गले पूर्णत अर्ग्यानिक ढङ्गले तरकारी तथा फलफुल खेती गर्न पनि सकिन्छ। तर त्यस किसिमको खेती गर्दा उत्पादन लागत अत्यन्तै धेरै हुने र फलस्वरूप उत्पादित वस्तुको भाव पनि तुलनात्मक रूपमा महँगो हुन जान्छ। त्यसैले व्यावसायिक रूपमा उत्पादन गरिने तरकारी तथा फलफुलमा विषादीको प्रयोग नेपाल र भारतमा मात्रै नभएर विश्वभर नै हुने गरेको छ। प्रतिशतमा हेर्ने हो भने अन्य देशमा भन्दा नेपालमा विषादीको प्रयोग न्यून हुने गरेको पाइएको छ। अहिले विषादी प्रयोग अमेरिकाको क्युबा छिमेकमा रहेको प्रशान्त महासागरमा अवस्थित टापुहरूको देश बहामस भन्ने देशको अवस्था सबैभन्दा खतरनाक देखिन्छ। सन् 2016 तथ्याङ्क हेर्ने हो भने बहामसको प्रति हेक्टर 32.22 किलो विषादी प्रयोग गर्ने गरिएको विश्व स्वास्थ्य सङ्गठनले बताएको छ। त्यसै गरी कोस्टारिकामा प्रति हेक्टर 18.78 केजी, त्यसै गरी बारबाडसमा 18.06 केजी, माल्टामा प्रति हेक्टर 16.77 केजी, कोलम्बियामा 14.57 केजी, जापानमा 14.18 केजी, इजरायलमा 11.06 केजी, त्यसै गरी माल्दिप्समा 12.29 केजी, कोरियामा 14.75 केजी प्रयोग भइरहेको पाइएको छ। विषादीका सम्बन्धमा सजग रहेको देश मानिने अमेरिकामा पनि प्रति हेक्टर 3.88 केजी विषादी प्रयोग भइरहेको छ। छिमेकी देशहरू चीनमा प्रति हेक्टर 10.45 केजी र भारतमा प्रति हेक्टर 261 ग्राम प्रयोग भइरहेको पाइएको छ। सन् 2016 तथ्याङ्क अनुसार नेपालमा प्रति हेक्टर 396 ग्राम प्रयोग भइरहेको छ। सन् 2018 रिपोर्टमा भने दक्षिण कोरियामा प्रति हेक्टर 16.5 केजी र भारतमा प्रति हेक्टर 4 केजी प्रयोग भएको पाइएको छ। नेपालमा तरकारीको मात्रै कुरा गर्ने हो भने चाहिँ प्रति हेक्टर 15 किलोग्राम विषादी प्रयोग भइरहेको कृषि विज्ञले बताएका छन्। नेपालमा आयात हुने कुल विषादीमध्ये 85% विषादी तरकारीमा मात्रै प्रयोग हुने गरेको छ। नेपालमा 3020 प्रकारका विषादीको प्रयोग भएको पाइन्छ। प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका निर्देशक डाक्टर डिलीराम शर्माका अनुसार नेपालमा हाल 3020 किसिमका विषादीको प्रयोग भइरहेको छ। विभिन्न नाममा आए पनि केही विषादीहरू मुख्यत 5 समूहका विषादीकै अन्य नाममा पर्ने गरेका छन्। कुनै पनि फलफुल तथा तरकारीमा विषादीको प्रयोग गरे पनि अनिवार्य वेटिङ पिरियड ख्याल गर्नुपर्ने हुन्छ। सरकारको भनाइअनुसार फलफुल तथा तरकारी र त्यसमा प्रयोग गरेको विषादी अनुसार वेटिङ पिरियड फरक फरक हुने गर्दछ। आफूले प्रयोग गरेको विषादी कुन हो र कति दिनमा बजारमा लान मिल्ने भन्ने कुरामा किसान आफै जानकार हुनुपर्ने देखिन्छ। त्यसै गरी कृषि उत्पादन बढाउनका लागि विषादी प्रयोग गर्दा अनिवार्य रूपमा इजाजत पत्र लिनुपर्दछ। प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका निर्देशक डाक्टर डिलीराम शर्माका अनुसार क्यान्सर, पक्षघात, पेटका विभिन्न रोग, मुटुमा लाग्ने रोग, प्यारालाइसिस हुन सक्ने सम्भावना उत्तिकै हुन्छ। अफ सिजनका तरकारीहरूमा धेरै विषादीको प्रयोग हुने हुँदा यस्ता कुरा प्रयोग गर्दा धेरै ध्यान दिनुपर्ने देखिन्छ। तरकारी तथा फलफुल सेवन गर्दा एउटै सिजनको भन्दा पनि सिजन अनुसारको खाँदा विषादी सेवनबाट जोगिन सकिन्छ। अफ सिजनका तरकारी तथा फलफुलमा बढी मात्रामा विषादी प्रयोग गर्ने भएका हुँदा यस्ता कुरामा नागरिक आफै सचेत रहनुपर्ने सरकारको भनाइ छ। विषादी र अन्य रसायनहरू छालाबाट, फोक्सो, मुख र आँखाबाट प्रवेश गर्दछ। विषादीको असर उपभोक्तालाई भन्दा पनि धेरै तरकारी तथा फलफुल उत्पादन गर्ने किसानमा देखिन्छ।
किसानलाई विष मिलाउँदा पुखिँदा वा छर्किँदा शरीरमा प्रत्यक्ष असर गर्ने गर्दछ। विषादी सेवनबाट विषादी प्रयोग गर्ने किसान र उपभोक्ता दुवै बच्नुपर्ने हुन्छ। किसानले विषादी भनेको विष हो, यो औषधि होइन, त्यसैले जथाभावी प्रयोग गर्न नहुने प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रको अनुरोध छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com